हेलो एभ्रीवान, नमस्ते। आज मैले रोमान्स इज अ बोनस बुकको एपिसोड 7 लिएर आएको छु। एपिसोड 7 को सुरुवातमा ड्यानीले स्योजुनलाई 10 मिनटमा आइपुग्छु भनेर एक्साइटेड हुँदै छिटो छिटो रेडी हुन्छ। उता स्योजुन पनि निकै एक्साइटेड भएर पर्खिनु थाल्छ। युनुले थाहा पाइसकेको हुन्छ कि ड्यानीलाई स्योजुनले बोलाएको छ। ड्यानी अफिसबाट निस्कनु लागेकी हुन्छ। युनुले जानी जानी ड्यानीलाई अल्मलाउनको लागि एउटा पेपर करेक्सन गर्नु लगाउँछ। ड्यानी रिसाउँदै करेक्सनको काम गर्नु थाल्छ। त्यो काम सकेर ड्यानीले पेपर बुझाउँछ। युनुले सोध्छ, अघि स्योजुनले कल गरेको होइन? ड्यानीले भन्छ, आज हामी सँगै डिनर गर्नु लागेको छौ नि, अनि तिमीलाई थाहा भएर पनि मलाई किन बढी काम लगाएको? युनुले केही जवाफ दिँदैन। त्यसपछि दुवैजना लिफ्टमा चढ्छन्। बाहिर धेरै जाडो छ भन्दै युनुले ड्यानीलाई आफ्नो मफलर लगाइदिन्छ। तल आइपुगेर स्योजुनलाई ड्यानीले वेट गराएकोमा सरी भन्छ। स्योजुनले ठिकै छ भन्छ। युनु भने ड्यानीलाई घर छिटो आउनु भन्दै दुवैको बिचबाटै कसैलाई नहेरी हिँडेर जान्छ। ड्यानी र स्योजुन पनि आफ्नो बाटो लाग्छन्। युनु अलि पर रोकिन्छ अनि फर्केर उनीहरूलाई हेर्छ। उसलाई आफूले माया गर्ने मान्छे अरूसँग गएको देख्दा नराम्रो लागिरहेको हुन्छ। युनु घर आइपुग्छ, तर उसको दिमागमा ड्यानी र स्योजुन कता होला, के गरिरहेको होला भनेर मात्रै खेलिरहेको हुन्छ। ड्यानीलाई फोन गर्नु खोज्छ, तर उसको आदर्श र नैतिकताले उसलाई फोन गर्नु दिँदैन। त्यसलाई अर्को युनुको रूपमा यहाँ देखाइएको छ। के गर्ने भनेर उसले सोच्न थाल्छ। उता स्योजुन र ड्यानी एउटा सानो लोकल बुक स्टोरमा गएका हुन्छन्। बुकहरू हेरिरहेको बेला ड्यानीलाई युनुको म्यासेजहरू आउन थाल्छ। ड्यानीले अचम्म मान्दै म्यासेज पढ्छ, तर उसले केही रिप्लाई गर्दैन। 2-3 बुक किनेपछि उनीहरू एउटा राम्रो रेस्टुरेन्ट गएर डिनर गर्न थाल्छन्। स्योजुनले अघि किनेको एउटा बुक ड्यानीलाई गिफ्ट दिन्छ। बुकको फर्स्ट खाली पानामा स्योजुनले एउटा रिमाइन्डर लेखेको हुँदो रहेछ। आज ड्यानीको अफिस गएर उसलाई बोलाए, अनि हामी यो बुक स्टोर आयौँ। अब हामी डिनर गर्नेछौँ। आशा छ ड्यानीले रेस्टुरेन्ट मन पराउने छे। ड्यानी त्यो पढेपछि दिल खोलेर हाँस्छ। स्योजुनले भन्छ, खाना कस्तो लाग्यो? तिमी त्यो त्यहाँ लेख ल। त्यसपछि रक्सी खाइरहेको पेन्टिङ पनि ड्यानीलाई गिफ्ट दिन्छ। ड्यानीले पेन्टिङ धेरै मन पराउँछ। स्योजुन खाना खाइरहेको बेला ड्यानीले भन्छ, स्योजुन मलाई केही कुराहरू भन्नु छ। स्योजुनले भन्छ, के हो त्यस्तो भन न। ड्यानीले भन्छ, हामी छिमेकी साथी थियौँ, तर अघि तिमीले फोन गर्दा आज डेट भनेको थियौ। स्योजुनले नर्भस हुँदै भन्छ, यही त हुने डेट, के तिमीलाई म मन पर्दैन र? ड्यानीले भन्छ, त्यस्तो होइन, तर तिमीले मलाई जति धेरै चिन्दै जान्छौ, तिम्रो म प्रतिको इन्ट्रेस्ट कम हुँदै जानेछ। जस्तै मेरो उमेर, मेरो विगत थाहा पायो भने तिमी डिसापोइन्ट हुनेछौ। स्योजुनले भन्छ, तिमी म भन्दा 1-2 त जेठी होलाउ, त्योभन्दा धेरै भए पनि मलाई केही फरक पर्दैन। स्योजुनले जिस्काउँदै भन्छ, कि पास्टमा तिम्रो क्रिमिनल रेकर्ड छ र? ड्यानीले भन्छ, त्योभन्दा पनि गम्भीर कुरा छ। ड्यानीले लामो सास फेरेर भन्छ, म डाइभोर्सी केटी हो। ड्यानीको कुरा सुनेर स्योजुन सक्ट हुन्छ। स्योजुनको हातबाट काँटा चम्चा नै भुइँमा खस्छ। स्योजुन हतार हतार सम्हालिँदै भन्छ, मलाई गलत नसोच है, तर तिमी डाइभोर्सी भए पनि मलाई केही फरक पर्दैन। स्योजुनले कुरा बनाउँदै भन्छ, मेरो कम्प्युटरको माउस चलाएर हात दुखेको छ, त्यही भएर झऱ्यो, प्लिज नराम्रो नसोच। स्योजुन नर्भसनेस हटाउन पानी पिउन लागेको हुन्छ। ड्यानीले भन्छ, मेरो बच्चा पनि छ। स्योजुनले मुखमा हालेको पानी नै सर्काउँछ। पानीको छिर्का ड्यानीलाई पनि लाग्छ। स्योजुनले सरी भन्दै ड्यानीलाई टिस्यू दिन्छ। ड्यानीले सोध्छ, मेरो कुराले तिमी धेरै सरप्राइज भयौ? स्योजुनले नर्मल हुँदै भन्छ, होइन, म सरप्राइज भएको छैन, बच्चा हुनमा के गलत छ र? मलाई केही फरक पर्दैन, झुकिएर पानी मेरो सास नलीमा गएछ, त्यही भएर सर्कियो, सरी। ड्यानीले फेरि भन्छ, म 37 छु, तिमी भन्दा 1-2 मात्र जेठी होइन, धेरै जेठी छु होला। स्योजुन हेरेको हेरे हुन्छ, एकछिन त केही बोल्नै सक्दैन। स्योजुन बोल्नु खोज्दा उसलाई त्यही बेला बाडुली लाग्न थाल्छ। उसले बल्ल तल अड्किँदै म 29 हो भन्छ। ड्यानीले बुझिसकेकी हुन्छ कि स्योजुन धेरै नै सरप्राइज भयो। त्यसपछि अर्को सिन देखाइन्छ। ड्यानी रिसाउँदै घर आएर सब कुरा युनुलाई सुनाउँछ। उता स्योजुन पनि ड्यानीको अगाडि आफूले गरेको हरकत सम्झेर धेरै रिग्रेट गरिरहेको हुन्छ। युनु भने भित्रभित्रै खुसी भइरहेको हुन्छ। उसले ड्यानीलाई भन्छ, अबदेखि त्यसलाई नभेट है। ड्यानी स्याड हुँदै भन्छ, अबदेखि उसले मलाई कल पनि गर्दैन होला है। ड्यानीलाई स्याड देखेर युनुले भन्छ, तिमीले यो कुराहरू नसुनाइ डेट गरेको भए हुन्थ्यो त। ड्यानीले भन्छ, तर मैले यो कुराहरू भन्नु जरुरी थियो। उसको मनमा मेरो लागि फिलिङ्स छ, अनि मेरो मनमा पनि उसको लागि अलिअलि फिलिङ्स छ। उसँग समय बिताउन मलाई राम्रो लाग्छ। ड्यानीको कुरा सुनेर युनु फेरि निराश हुन्छ। युनुले अझै खाना खाएको हुँदैन। ड्यानीले युनुको लागि नुडल्स बनाउन थाल्छ। युनुले ड्यानीलाई भन्छ, स्योजुनसँग जे भयो त्यसलाई बिर्सिदेऊ।
विद्यानी अमिलो मन बनाएर भन्छे, ठिकै छ अब सबै सिद्धिसक्यो, म पनि उसलाई बुझ्न सक्छु, तिमीले भन न युनो। उदाहरणको लागि तिमीलाई पनि कोही केटी मन पर्यो तर तिमीले थाहा पायो कि ऊ 8 वर्ष जेठी छ, एउटा डाइभोर्सी केटी हो र उसको बच्चा पनि छ, के तिमी सक्ट हुँदैन थियो होला र? युनोले ड्यानीको नजिक आएर भन्छ, मलाई त्यो कुनै कुराहरूले केही फरक पर्दैन। ड्यानी छक्क पर्छे, तर युनोको मनमा उसको लागि फिलिङ्स छ भनेर ड्यानीले एक रति पनि सोच्दैन। ड्यानीले आश्चर्य र रिसको भावले सोचे, तिमीले डाइभोर्सी केटीसँग पनि डेट गरेको छौ हो? युनोले ड्यानीतिर हेर्दै भन्छ, म उसलाई मन पराउँछु। ड्यानीले रिसाउँदै युनोलाई एक ड्या मान्छे र भन्छ, त्यस्तो वायत कुरा नगर। युनोले पनि रिसाएर ड्यानीतिर हेर्दै भन्छ, तिमीले नपत्याएको साँच्चै त्यस्तो एकजनालाई म माया गर्छु नि, तर ऊ यति मूर्ख छ कि उसले मेरो फिलिङ्सको बारेमा कहिले बुझ्दैन। युनो रिसाएर नुडल्स नखाई आफ्नो रुममा जान्छ। ड्यानीले अझै थाहा पाउँदैन कि युनोले उसकै कुरा गरिरहेको थियो भनेर। अर्को दिन ग्यारमा देखाइन्छ, त्यहाँ मिटिङ चलिरहेको हुन्छ। बङले सबैलाई वाटर प्युरिफायर बेच्न खोजिरहेको हुन्छ तर कम्पनीको कसैले पनि किनिदिँदैनन्। मिटिङ सिद्धिएपछि बङ किमलाई पचाउँदै उसको अफिसमा पुग्छ। उसले एउटा राइटर चोए जो एउटा कवि हुन्छ उसको हेल्प गर्नुलाई प्युरिफायर बेच्न खोजेको हुन्छ। बङले चोएको एउटा कविता सङ्ग्रह पनि छाप्न किमलाई रिक्वेस्ट गर्छ, तर कविता सङ्ग्रह नबिक्ने र पब्लिस गर्दा घाटा हुने भएकोले किम मान्दैन। किमले बङलाई साफ गाली गर्छ, डाइभोर्स भएर पनि किन अझै नसुध्रिएको भन्दै भन्छ, आफ्नो परिवारको ख्याल नगएर अरूलाई हेल्प गर्ने हुँदा यो गति भयो भन्दै कराउँछ। मिस योले बाहिरबाट सब सुनिरहेकी हुन्छे। बङ चुपचाप बाहिर निस्कन्छ, सियोभित्र गएर बुक्सहरूको सेल्स रिपोर्ट किमलाई दिन्छ। सियोले भन्छ, किम म एउटा साथीको नाताले केही भन्छु। किमले भन्छ, ओके भन। यहाँ थाहा हुन्छ कि सियोको एक्स हस्बेन्ड अरू कोही नभएर बङ नै हुँदो रहेछ। सियोले तिमीलाई हाम्रो डाइभोर्सको बारेमा कुरा गर्ने अधिकार कसले दियो भन्दै किमलाई गाली गर्छ। उसले भन्छ, म बङसँग छुटिए पनि मलाई थाहा छ ऊ राम्रो मान्छे हो। ऊ नराम्रो भएकोले मैले डाइभोर्स गरेको होइन, उसको नेचरको कारणले मलाई ऊसँग जिउन गाह्रो भएर मात्र मैले डाइभोर्स गरेको हो। सियो भावुक भएर त्यहाँबाट निस्किन्छे। एकछिनपछि किमले नोटिस बोर्डमा बङले कवि चोइलाई भेट्ने सेड्युल बनाएकोले देख्छ। चोइको कुनै कविता नछापे पनि लन्च गराउन लागेको भनेर किम धेरै रिसाउँछ, किनकि त्यो लन्चको पैसा कम्पनीको एक्सपेन्सेसमा जोडिन्छ। किमले बङलाई गाली गर्नु थाल्छ, ठुल्ठुलो स्वरमा दुवै झगडा गर्नु थाल्छन्। अरू सबै स्टाफ छक्क भएर दुवैलाई हेरिरहन्छन्। बङले म आफ्नै पैसाले खुवाउँछु भन्दै कम्पनीको एटिएम कार्ड भुइँमा फ्याँकेर जान्छ। युनो गएर बङलाई रोकेर आफ्नो एटिएम बङलाई दिन्छ अनि भरै राइटर चोइसँग पार्टी गर्नुपर्छ भन्छ। बङले युनोलाई थ्याङ्क यू भन्दै जान्छ। उसले राइटर चोइको नम्बरमा कल गर्छ तर कल भोइसमेलमा जान्छ। घर छेउको बिबिक्यू रेस्टुरेन्टमा भेट्न आउनु भन्दै भोइस म्यासेज छोड्छ। उता ड्यानीलाई देखाइन्छ, ऊ काम गर्दा पनि डेटको कुराहरू सम्झिरहेकी हुन्छे। स्योजुनले कल गर्छ कि भनेर प्रतीक्षा गरिरहेकी हुन्छे, तर हिजो रातिदेखि स्योजुनले कल म्यासेज केही गरेको हुँदैन। उता हिजोको कुराले ड्यानीलाई कल गर्नु स्योजुनलाई आँट आइरहेको हुँदैन। स्योजुनको फोन नआएपछि ड्यानी रिसाएर फोन नै स्विच अफ गरिदिन्छे। उता बङ चोइलाई रेस्टुरेन्टमा पर्खेर बसेको धेरै समय भइसकेको हुन्छ। चोइ अझै रेस्टुरेन्टमा नआएपछि बङ रेस्टुरेन्टबाट निस्केर चोइको घरतिर जान्छ। त्यहाँ युनो पनि सामानहरू ल्याएर आएको हुन्छ, घर साउनी पनि आएकी हुन्छ। तिनैजना चोइको कोठा पुग्छन्। बङले बोलाउँछ तर भित्रबाट केही जवाफ आउँदैन। केही छिनपछि साउनीले एक्स्ट्रा चाबीले ढोका खुलेपछि तिनैजना भित्र पस्छन्। कोठामा चोइ मृत अवस्थामा भुइँमा लडिरहेको हुन्छ। सबैजना आत्तिन्छन् अनि पुलिसलाई बोलाउँछन्। बङले किमलाई कल गरेर सबै कुराहरू सुनाउँछ। किमले पनि बङसँग माफी माग्छ। बङले भन्छ, मैले उसलाई अन्तिमचोटि भेटेर केही खुवाउनु नपाएकोमा धेरै नराम्रो लागिरहेको छ, सायद अलि छिटो आएको भए उसलाई भेट्न पाउँथे होला। चोइको अन्तिम संस्कारमा युनहो, किम र बङ मात्र हुन्छन्। अर्को सिनमा ग्यारो देखाइन्छ। सियोले बङको खाली कुर्सीलाई हेरिरहेकी हुन्छे। बङ अफिस नआएको 4 दिन भइसकेको हुन्छ। युनो र सङ गफ गरिरहेका हुन्छन्। सङले युनोलाई बेलुका सँगै डिनर गरौँ भन्दै भन्छे, तर युनोले मेरो अर्कै प्लान छ भन्दै भन्छ। बेलुका युनहोले थ्रिलर नोभेल राइटर यु म्योङ सुकको इन्टरभ्यू लिइरहेको हुन्छ। इन्टरभ्यू सकेर उनीहरू एउटा रेस्टुरेन्ट गएका हुन्छन्। युनोले राइटरलाई पर्फ्युमको सेट गिफ्ट दिन्छ। राइटरले 4 ठाउँ खाना अर्डर गर्छ। युनोले अरू 2 जना को आउँदैछन् भन्दै सोध्छ। राइटरले भन्छ, एकछिनमा आफै थाहा पाउनेछौ। र उता फ्लावर सपमा देखाइन्छ। त्यहाँ सङले अर्डर गरेको बुके रेडी भएको हुन्छ। त्यति नै बेला स्योजुन आइपुगेर त्यो बुके आफ्नो सम्झेर लान खोज्छ।
दुवैले एकै खालको बुके अर्डर गरेको हुँदो रहेछन् तर स्योजुनको बुके रेडी भएको हुँदैन सङले स्योजुनलाई चिनिहाल्छ र आफ्नो बुके जबरजस्ती स्योजुनलाई दिन्छ सङले थाहा पाइसकेकी हुन्छ कि उनीहरू एउटै मान्छेलाई भेट्न जाँदैछन् थ्याङ्क यू भनेर स्योजुन त्यहाँबाट जान्छ सङ पनि स्योजुनकै पछि पछि हिँड्न थाल्छ स्योजुनले रोकिएर मलाई किन फलो गरेको भन्दै सोध्छ सङले मैले फलो गरेको छुइनँ मलाई किन नराम्रो सोचेको भन्दै जिस्काउँछ अनि स्योजुनको अघि अघि हिँड्न थाल्छ सङ युनु र राइटर यु म्याङसुक भएको रेस्टुरेन्टमा आइपुग्छ सङले कुर्सीमा बस्दै भन्छ मैले भनेको थिएँ नि हामी आज सँगै डिनर गर्नेछौँ स्योजुन पनि त्यहाँ आइपुग्छ अनि बुके राइटर यु म्याङसुकलाई दिन्छ त्यो बुकेमा भएको फुलहरू राइटरको फेभरेट फुल हुन्छ वास्तवमा राइटर यो म्याङसुकले रिलिज गर्नु लागेको नयाँ बुकको डिजाइन गर्नु स्योजुनलाई लगाउन लागेकी हुन्छ त्यसैले डिस्कस गर्नु बोलाएकी हुन्छ अब त्यो बुकको लागि स्योजुन र युनु सँगै काम गर्नुपर्ने हुन्छ राइटरले बुकको म्यानुस्क्रिप्ट युनुलाई दिन्छ केही बेर डिस्कस गरेपछि राइटर ट्याक्सी चढेर घर जान्छ नजिक भएकोले सङ पनि त्यहाँबाट हिँड्दै घर फर्किन्छ युनु पनि आफ्नो गाडी चढ्न लागेको हुन्छ स्योजुनले भन्छ सँगै जाउँ न म पनि दानीलाई भेट्छु तर युनुले उसलाई सँगै लानु खोज्दैन दुवैको केही बेर विवाद हुन्छ युनु गाडीभित्र बसेको मात्र हुन्छ स्योजुन पनि हतार हतार सिटमा बसिहाल्छ स्योजुनले पिछा नछोडेपछि युनु उसलाई सँगै लिएर जानु बाध्य हुन्छ घर अघि गाडी रोकेर युनुले मनमनै सोध्छ प्लिज दानी घरमा नहोस् उसले स्योजुनलाई यहाँसम्म ल्याएकोमा एकदमै रिग्रेट पनि गरिरहेको हुन्छ स्योजुनले यो गिफ्ट दानीलाई दिनु र म बाहिर पर्खिरहेको उसलाई बताउनु भन्दै युनुलाई गिफ्टको झोला दिन्छ युनुले रिसाउँदै गिफ्ट लिएर घरभित्र जान्छ युनु आएको थाहा पाएर दानी बाहिर निस्किन्छ युनुले त्यो गिफ्ट लुकाउँदै आफ्नो रुममा जान्छ उसले दानीलाई केही नबताउने विचार गर्छ र स्योजुनको गिफ्ट दराजमा राख्छ फेरि युनुको मनमा कुराहरू खेल्न थाल्छ उसको नैतिकता र आदर्शले उसलाई त्यसो गर्न दिँदैन उसले भन्छ माया भनेको प्राप्ति मात्र होइन तिमीले मात्र चाहेको भरमा ऊ तिम्रो हुन सक्दैन त्यहाँनिर पनि स्योजुनलाई मन पराउँछ दिनभरि उसकै फोनको प्रतीक्षामा थिए युनुले निकै बेर सोध्छ र निराश हुँदै रुमबाट बाहिर निस्केर त्यो गिफ्ट त्यहाँनिरलाई दिन्छ अनि स्योजुनले बाहिर पर्खिरहेको कुरा पनि उसलाई बताउँछ युनुको कुरा सुन्नु बित्तिकै दानी फुरुक्क हुन्छ आफू कस्तो देखिएको छु भन्दै ऐनामा हेर्न थाल्छ अनि दौडिँदै बाहिर निस्किन्छ र स्योजुनको नजिक पुग्छ दुवै एकअर्कालाई देखेर मुस्कुराउँछन् अनि कुरा गर्न थाल्छन् उता घरको झ्यालबाट मुटु जलाएर युनुले दानी र स्योजुन मुस्कुराउँदै गफ गरेको हेरिरहेको हुन्छ र एपिसोड 7 पनि यहीँ सिद्धिन्छ मेरो एक्सप्लेनेसन कस्तो लाग्यो प्लिज प्रतिक्रिया सल्लाह सुझाव कमेन्टमा लेख्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला र एपिसोड 8 पनि चाँडै लिएर आउनेछु भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू